प्राडा गोविन्द केसीले आफ्नो मागहरू यथावत रहेको भन्दै दबावमूलक कार्यक्रम जारी राख्ने बताउनु भएको छ। आफ्नो माग पूरा नभए असार 14 गतिदेखि अनसन बस्ने यसअघि नै घोषणा गर्नुभएका डाक्टर केसीले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शुभेच्छुकको सुझाव अनुसार अहिले अनसनको कार्यक्रम स्थगन गर्न दबावमूलक कार्यक्रम जारी राख्ने बताउनु भएको हो। उहाँले सरकार लगायत सम्बन्धित निकायले समयमै प्रतिक्रिया अगाडि नबढाएमा तथा माग र सम्झौताहरू सम्बोधन गर्न ढिलाइ गरेमा कुनै पनि सत्याग्रह सुरु गर्न बाध्य हुने चेतावनी दिनुभयो। चिकित्सा शिक्षा आयोगले गलत नियतवश एन विरुद्ध गरेको सम्बन्धन दिने निर्णय तुरन्त फिर्ता लिन मिलेमत्तो र प्रलोभनबाट प्रभावित भई न्याय बिक्री गरी फैसला सम्पादन गर्ने न्यायाधीशलाई पदमुक्त गर्न उहाँले माग गर्नुभएको छ। आफ्नो पोलिटिकल मास्टर र मफियाहरू लगायत गलत तत्त्वहरूको स्वार्थपूर्तिका लागि ऐन र आयोगको अस्तित्व नै मेट्न पनि तयार छन् भन्ने पुष्टि हुन्छ। सायद यस्ता काममा अडचन व्यवधान नआओस् भन्ने उद्देश्यले हुनुपर्छ। महिनौदेखि आएको चारवटै कार्यकारी निर्देशकको पद विभिन्न बहानामा खाली राखिएको थियो। नेपालमा यसरी नै भ्रष्ट र अपराधी शीर्ष नेता राजनीतिज्ञहरूबाट आफ्ना कार्यकर्ता मार्फत सरकारी निकाय र संस्थानहरूको भ्रष्टीकरण तथा माफियाकरण गरिन्छ। यसरी चिकित्सा शिक्षा ऐन विपरीत गरिएको फैसलाले र आयोगको सोही अनुकूलका गलत निर्णयहरूले मेडिकल शिक्षा र स्वास्थ्य सेवा क्षेत्रमा दण्डहीनता र अराजकता अवश्य नै निम्त्याउनेछ। साथै यस फैसला तथा निर्णयले देशमा मापदण्ड र प्रक्रिया नपुर्याएका दर्जनौँ तथा कथित प्रस्तावित मेडिकल कलेजहरू तथा अन्य शिक्षण संस्थाहरू बेरोकटोक सञ्चालनमा ल्याउन गलत नजिरको काम गर्नेछ। यसबाट मेडिकल शिक्षा र स्वास्थ्य क्षेत्रको गुणस्तरमा ठुलो ह्रास आए अन्तत आम नेपालीको स्वास्थ्यमा प्रतिकूल असर पर्नेछ। जनताको स्वास्थ्यमा खेलबाड हुने परिणाम सायद अधिकांश न्यायाधीशहरूकोले पनि चाहनुहुन्न होला। अल्पसङ्ख्यक भ्रष्ट न्यायाधीश र सहयोगी कर्मचारीहरूका कारण सिङ्गो न्यायालय बदनाम छ। त्यस्ता व्यक्तिहरूलाई जवाबदेही बनाएर न्यायालयको छवि सुधार्ने दायित्व अब स्वच्छ छवि भएका न्यायाधीश र कानुनविदहरूको हातमा छ। आयोगले गलत नियतवश ऐन विरुद्ध गरेको सम्बन्धन दिने निर्णय तुरन्त फिर्ता लिन मिलिमतो र प्रलोभनबाट प्रभावित भई न्याय बिक्री गरी फैसला सम्पादन गर्ने न्यायाधीशलाई पदमुक्त गर्न र थप छानबिन र कार्यगत प्रक्रिया तुरन्त अगाडि बढाउन, फैसलाको विरुद्ध तुरन्त पुनर्मूल्याङ्कनको प्रक्रिया अगाडि बढाउन, विगतमा कार्यान्वयन नभएका सम्झौताहरू र पुरा नभएका मागहरू सम्बोधन गर्न लगायत सशस्त्र द्वन्द्वकालका पीडितलाई न्याय साथै युद्ध अपराध र मानवता विरोधी घोर अपराधमा संलग्न प्रमुख नेताको हैसियतले प्रचण्डको प्रधानमन्त्री पदबाट तुरन्त राजीनामा आदिको माग गर्दै हामीहरू आन्दोलनरत थियौँ र 2081 आषाढ 14 गतेसम्म माग पुरा नभए सत्याग्रह सुरु गर्ने घोषणा गरेका थियौँ। तपाईँहरू शुभेच्छुकहरूको सल्लाहअनुसार सत्याग्रह आपतत स्थगन गरी अन्य दबावमूलक कार्यक्रम जारी राख्ने कुरा जानकारी गराउन चाहन्छौँ। ती मागहरू यथावत छन्, यी पहिलेका मागहरू यथावत छन्। त्यस्तै उहाँले विगतमा कार्यान्वयन नभएका सम्झौताहरू, पुरा नभएका मागहरू सम्बोधन गर्न लगायत सशस्त्र द्वन्द्वकालमा पीडितलाई न्याय साथै युद्ध अपराध र मानवता विरुद्ध घोर अपराधमा संलग्न प्रमुख नेताको हैसियतले प्रचण्डको प्रधानमन्त्री पदबाट तुरन्त राजीनामा दिनुपर्ने माग रहेको जानकारी दिनुभयो।